दर्शक महानुभावहरु, नेपालमा दिनानुदिन मोबाइल प्रयोगकर्ताको संख्या बढीसँगै मोबाइलसँग जोडिएर आउने विभिन्न उपकरणहरूको माग पनि त्यतिकै बढिरहेको छ, जसमध्ये सबैभन्दा बढी माग भएको वस्तुहरूमध्ये एक मोबाइलको स्क्रिन प्रोटेक्टर पनि हो। मोबाइलको स्क्रिन प्रोटेक्टरको माग नेपालमा अधिक रहे पनि हालसम्म यसको माग दाने उत्पादन नेपालभित्र गर्न नसकिएकोले भारत, चीन जस्ता अन्य दोस्रो मुलुकहरूबाट लाखौँ करोडौँ बराबरको स्क्रिन प्रोटेक्टरहरू आयात गरिरहनु परेको छ। त्यसैले यदि कसैले यसको उत्पादन देशभित्रै गर्ने हो र दुरुस्त तरिकाले लागेर बिस्तारै बजारको माग अनुरूप उत्पादन गर्दै जाने हो भने नेपालमा लाखौँ पनि कमाउन सकिन्छ। त्यसैले आज यसै बिजनेस आइडियामा केन्द्रित रहेर यसको उत्पादन गर्न के कस्तो मेसिन चाहिन्छ, यसमा लगानी कति लाग्छ, सरदर कति फाइदा हुन्छ र यसको सम्भावनाको साथै यस्तो व्यवसाय गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त्यसैले यदि तपाईँ पनि नेपालमा केही गर्ने सोच बनाइरहनु भएको छ भने यस भिडियोको अन्तिमसम्म पक्किरहनुहोला। हेलो साथीहरू, म अभिषेक मल्ल र तपाईँलाई स्वागत छ अवसम नेपाली ज्ञानमा। दर्शक महानुभावहरू, विगतको समयमा स्क्रिन प्रोटेक्टर निर्माण गर्ने व्यवसाय गर्नको निम्ति 2-3 करोड लगानी लाग्ने गर्थ्यो, जसको प्रोडक्ट पनि धेरै नटिक्ने। उक्त स्क्रिन प्रोटेक्टर प्रयोग गर्दा मोबाइल पनि मोटो र भद्दा देखिनुको साथै व्यवसायलाई पनि कम मार्जिन बस्ने भएकोले ह्यामर प्रुफ 9S फ्लेक्जिबल ग्लास आउन साथ पुरानो स्क्रिन प्रोटेक्टरको मार्केट विस्थापित गर्दै यसले गयो। दर्शक महानुभावहरू, तपाईँलाई यस प्रकारको न्यानो फ्लेक्जिबल स्क्रिन प्रोटेक्टर उत्पादन गर्नको निम्ति लेजर प्रविधिबाट स्क्रिनलाई काट्ने मेसिन, उक्त मेसिनलाई सफ्टवेयरबाट सञ्चालन गर्ने एउटा कम्प्युटर सेट र यसको लागि कच्चा पदार्थ र एउटा सानो टेबल अट्ने ठाउँ भए पुग्छ। दर्शक महानुभावहरू, यस मेसिनबाट उत्पादन गर्नको निम्ति मेसिनमा A4 साइजमा कटआउट गरिएको स्क्रिन प्रोटेक्टरको सिट हाली चुम्बकले टाँसे पश्चात कम्प्युटरमा इन्स्टल गरिएको सफ्टवेयरमा फोनको मोडल अनुसार मेसिनलाई स्क्रिन प्रोटेक्टर कटआउट गर्ने निर्देशन दिएपछि उक्त मेसिनले एकदमै उच्च गुणस्तरमा स्क्रिन प्रोटेक्टर काट्ने गर्दछ। साथै यस प्रक्रियामा केही मात्रामा उत्पन्न हुने धुवालाई पनि यसै मेसिनले सजिलैसँग बाहिर फ्याँक्ने गर्दछ। उक्त मेसिन सञ्चालन गर्नको निम्ति घरायसी बिजुली नै पर्याप्त हुने भएकोले यस मेसिनलाई तपाईँले घरबाट पनि सञ्चालन गरी आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले यस्तो लेजर प्रविधिबाट स्क्रिन प्रोटेक्टर काट्ने उच्च गुणस्तरको मेसिन खरिद गर्नुभयो भने तपाईँलाई करिब नेपाली रुपियाँ 2,40,000 जति पर्न जान्छ। साथै यसमा कच्चा पदार्थको रूपमा प्रयोग हुने स्क्रिन प्रोटेक्टरको एउटा रोललाई यसको गुणस्तर अनुसार 1,60,000 देखि 2,00,000 पर्न जान्छ, जसबाट तपाईँले 9,000 स्क्रिन प्रोटेक्टरहरू कटआउट गरेर निकाल्न सक्नुहुन्छ। त्यसै गरी एउटा ठिकै किसिमको डेस्कटप या ल्यापटप खरिद गर्दा 50,000 जति पर्न जान्छ र ओभरअल क्यालकुलेसन गर्ने हो भने उत्पादन गर्नको निम्ति तपाईँलाई कुल लागत 5,00,000 जति पर्न जान्छ, जसको खरिदको निम्ति तपाईँले भारतमै कन्ट्याक्ट गरेर पनि मेसिन मगाउन सक्नुहुन्छ भने चिनबाट पनि मगाउन सक्नुहुन्छ। र यदि तपाईँ नेपालमै रहेको मेसिन आयात गर्ने कम्पनीहरूसँग सम्पर्क गरी थप बुझ्न चाहनुहुन्छ भने मैले केही कम्पनीको नाम, ठेगाना र सम्पर्क कमेन्टमा कमेन्ट गरेर राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले धेरै कुरा सजिलैसँग बुझ्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी तपाईँले मेसिन सेट गर्दा एउटा मेसिनबाट 8 घन्टामा करिब 1,000 देखि 1,200 पिसहरूसम्म उत्पादन गर्न सक्नुहुन्छ र स्क्रिन प्रोटेक्टरको क्वालिटी अनुसार सबै खर्चहरू जोडेर 15-20 रुपियाँ पर पिस तपाईँको प्रोडक्सन कस्ट आउँछ, जसलाई तपाईँले सजिलैसँग 20-35 रुपियाँ पर पिस होलसेलमा बिक्री गर्न सक्नुहुन्छ। जसअनुसार यदि तपाईँले दिनको 200 स्क्रिन प्रोटेक्टर मात्रै बेच्न सक्नुभयो भने पनि तपाईँले 1 महिनामा 1,50,000 देखि लिएर 2,10,000 सजिलै कमाउन सक्नुहुन्छ। र पछि बिस्तारै व्यापार अगाडि बढाउँदै जानुभयो भने महिनाको 7-8 लाख रुपियाँ त तपाईँले सजिलै कमाउन सक्नुहुन्छ। तर योभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले यस प्रकारको आफ्नै व्यवसाय सुरुवात गर्नुअघि आफ्नै थप रिसर्च गर्नुहोला। र तपाईँले बुझ्नै पर्ने कुरा के हो भने कुनै पनि वस्तु उत्पादन गर्नु अघि तपाईँले त्यसलाई कसरी बेच्नु हुँदैछ त्यसको रोड म्याप तपाईँले बनाउन एकदमै आवश्यक छ। त्यसैले यस सम्बन्धी थप जानकारी र तयारी गरी यो व्यवसाय गर्न सक्नुभयो भने चाहिँ यो व्यवसाय तपाईँको लागि एक उत्कृष्ट छनौट हुन सक्छ। दर्शक महानुभावहरू, तपाईँलाई आजको भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गरी सेयर गर्नुहोला र कुनै अन्य बिजनेस सम्बन्धी बुझ्न चाहनुहुन्छ भने हामीलाई अवश्य कमेन्ट गरी बताउनुहोला। साथै यदि तपाईँ हाम्रो च्यानल असम नेपाली ज्ञानमा नयाँ हुनुहुन्छ भने यस्तै ज्ञानवर्धक तथा अन्य रोचक भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी सँगै आउने पपअपमा अललाई सेलेक्ट गर्नुहोला भन्दै अहिलेलाई छुट्टिन चाहे। हस् त, धन्यवाद।